नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, च्यानलमा यदि तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्दिनु होला। भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। आशा गरेको छु आजको भिडियो तपाईको लागि निकै नै महत्त्वपूर्ण हुनेछ। मेरो भिडियो मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेशनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरिदिनु होला र आफ्नो सो अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। त साथीहरू, आजको हाम्रो एपिसोड रहेको छ स्टक पिक फर द वीक, हैन? स्टक फर द वीक है। हाम्रो यो नयाँ एपिसोड मैले लास्ट विकतिर पनि तपाईहरु समक्ष राखेको थिएँ। यो एपिसोडमा हामी चाहिँ वाच लिस्ट स्टकहरू र जुन स्टकले मोमेन्टम दिने खालको एउटा चाहिँ सिचुएसन बनाएको छ, जसबाट हामीलाई एउटा चाहिँ सर्ट टर्ममा क्विकली हामीलाई चाहिँ राम्रो प्रफिट जेनेरेसन हुन सक्ने खालका त्यस्ता केही सिम्पटम्स बनाएका स्टकहरू जुनमा हामी पोजिटिभ हुन सकिने खालको हुन्छ यो हप्ता, त्यस्ता स्टकहरूलाई हामी चाहिँ एकचोटि टेक्निकली चिरफार गर्ने प्रयत्न गर्दछौँ। त साथीहरू, यसो भन्दैमा यो एपिसोडमा तपाईको लागि बाई सिग्नल या सेल सिग्नल त्यसरी चाहिँ नलिदिनु होला। तपाईको सोधन जोडिदिनु होला। मैले आफूले मेरो अनुभवले दिएको कन्फिडेन्सहरूलाई यहाँलाई राख्ने प्रयत्न मात्र हो र तपाईको आफ्नो कन्फिडेन्सलाई जोडेर मात्र ट्रेड गर्नु होला। त स्क्रिनमा देखिराख्नु भएको स्टक रहेको छ साथीहरू डोल्टी पावर कम्पनी फ्रम हाइड्रो पावर सेक्टर। यो सेक्टरमा पोजिटिभ हुन सकिने आधार के हो त हाम्रो भन्दाखेरि स्टक कम्प्लिटली बुलिश ट्रेन्डमा रहेको स्टक छ। हायर हाई, हायर लो एन्ड हायर हाई स्ट्रक्चरमा मुभ भइरहेको स्ट्रक्चर। लास्टमा एउटा चाहिँ यो रिअक्युमुलेसन जस्तो भएर त्यसपछि एउटा चाहिँ मार्क अफ एक्सन भएर चाहिँ शार्प राइज शार्प फल, जसरी गयो उसरी नै फल भएर चाहिँ हाम्रो प्रोपर एउटा डिमान्ड जोनमा चाहिँ मार्केटले ट्याप गरेर यसले चाहिँ बुलिश शिफ्ट चाहिँ दिएको अवस्था छ। यसमा चाहिँ फर्स्ट मुभ यो क्यान्डलले दियो, हैन? यो क्यान्डल, यो ग्रीन क्यान्डल जुन हेल्दी क्यान्डल छ, त्यो क्यान्डलले फर्स्ट मुभ दिएपछि एउटा सर्टेन रियाक्सन हाम्रो यो लेभलबाट आउँछ भन्ने कुरामा हामी त्यो किसिमको एन्टिसिपेसनमा थियौँ र त्यो रियाक्सन पश्चात फेरि आज चाहिँ एउटा अल्ट्रा टावरिङ भोल्युम विथ हेल्दी ग्रीन क्यान्डल बनेको छ। सो इन दिस स्टक वी क्यान बी पोजिटिभ भेरी मच। हाम्रो लागि चाहिँ एकदमै एउटा प्रपर सेटअपको रूपमा यसमा चाहिँ हामीले देखेका छौँ र यो स्टकमा हामीले यदि बाई गर्नतिर लाग्यौँ भने, हैन, हुन त यो क्यान्डलको हाईलाई पनि ब्रेक गरेर माथि क्लोजिङ दिएको भए अझ फ्यान्टास्टिक हुन्थ्यो। यद्यपि वी क्यान स्टिल बी पोजिटिभ इन दिस स्टक बिकज अफ द भोल्युम पर्सपेक्टिभ इन रिलेटिभ, हैन, प्रिभियस डेज एन्ड टुडेज भोल्युम, हैन? तपाईँ आजको भोल्युम नै हेर्नुहोस् न, इट्स 45,000, हैन? सो प्रिभियस डेको इमिडिएट प्रिभियस डेको भोल्युम देख्नु ओन्ली 7,000 भोल्युम। सो फ्रम दिस पर्सपेक्टिभ चार्ट पोइन्ट अफ भ्यूबाट चाहिँ हाम्रो लागि चाहिँ प्रोपर सेटअप हाम्रो देखिएको छ। सो यदि स्टकमा तपाईले, हैन, अब भोलि तपाईले बाई गर्नुहुन्छ भने स्टप लस तपाईको छ यही क्यान्डलको मुनि 518 भन्दा मुनि क्यान्डलले क्लोजिङ दिने अवस्थामा स्टप लस लिएर चाहिँ टार्गेट कमसेकम यसको चाहिँ जुन प्रिभियस हाई स्विङ हाई हुन्छ त्यो स्विङ हाईसम्म पनि जान सक्छ। सो रिस्क रिवार्ड यसको एकदमै राम्रो छ साथीहरू। त्यही ढङ्गले तपाईले चाहिँ यो स्टकमा चाहिँ वर्कआउट गर्ने ढङ्गले एनालाइसिस गर्नुभयो भने प्रोबेबली दिस स्टक मे गिभ द पोजिटिभ रिजल्ट इन कमिङ अप डेज। त साथीहरू, डोल्टी पावर पछि त्यसपछि अर्को स्टक छ हाम्रो चाहिँ MKHL, हैन, माइखोला हाइड्रो पावर। माइखोला हाइड्रो पावरको पर्सपेक्टिभ हेर्ने हो भने कस्तो छ त भन्दाखेरि सिमिलरली तपाईको एज पर द डोल्टी, हैन, यो पनि एउटा कम्प्लिटली अप ट्रेन्ड स्टक हो। अप ट्रेन्ड स्टकमा चाहिँ एउटा चाहिँ इम्पल्सिभ रिट्रेसमेन्ट लिएको अवस्था थियो। इम्पल्सिभ रिट्रेसमेन्ट लिँदाखेरि हेर्नुहोस् त हामीलाई यहाँ यस्तो ग्रिन क्यान्डल बन्दाखेरि पनि यसले चाहिँ अप मुभ दिन सकेन बिकज द फल वाज भेरी सर्प, हैन? यस्तो ठाउँमा हामीले चाहिँ ग्रिन क्यान्डल बन्दैमा हामी जम्प इन गरिहाल्नु भने के हुन्छ त, वी मे गेट ट्र्याप, जुन चाहिँ यो क्यान्डलहरूमा किनेको साथीहरू ट्र्याप हुनुभएको अवस्था छ। त अहिलेको सिचुएसन के छ त भन्दाखेरि यसले जहाँबाट मार्केटले बाउन्स गरेको इट्स रियली भेरी इन प्रपर जोन, हैन, एउटा प्रोपर अर्डर ब्लक जोन, हैन, एकदमै
प्रोपर डिमान्ड होइन, अब अर्डर फ्लो भन्दा नि फरक पर्दैन तपाईँले। अनि एउटा चाहिँ अनमिटिगेटेड अर्डर फ्लो जोनमा ट्याप गरिसकेपछि मार्केट स्ट्रक्चर सिफ्ट गरेर एउटा रिटेलमा एउटा चाहिँ हाम्रो चाहिँ प्रिभियस एउटा रिट्रेसमेन्टको सप्लाई जोनलाई पनि मिटिगेट गरेर अहिले फेरि मार्केटलाई चाहिँ अपवार्ड मोमेन्टम दिने किसिमको एउटा चाहिँ सिचुएसन, एकदमै सकारात्मक सिचुएसन बनाएको छ। सो इमिडिएटली यसको चाहिँ प्राइस चाहिँ हामीले चाहिँ इन नियर फ्युचर दिस विकमा मेबी यो रेड जोनसम्म हामीले देख्न सक्ने अवस्था चाहिँ रहन्छ र यो जोनमा पनि थोरै रियाक्सन खाइसकेपछि चाहिँ प्रोभाब्ली यसले फेरि आफ्नो अल टाइम हाईलाई टच गर्न जाने किसिमको सिनेरियो चाहिँ अहिलेलाई हामी यसमा पोजिटिभली देख्न सक्छौँ। अन टप अफ द्याट आई हेभ अलवेज बिन स्ट्रेसिङ द्याट यसको भोल्युम पर्सपेक्टिभलाई हेर्ने हो भने तपाईँले बिर्सन नहुने भोल्युम भनेको एउटा यो भोल्युम छ, किन आयो होला भन्ने कुराको भोल्युम होइन, त्यसपछि आजको भोल्युमलाई त बिर्सिनै भएन होइन, जसले नै हामीलाई चाहिँ कन्फिडेन्स एडअप गर्ने हो। सो यो स्टकमा पोजिटिभ हुन सकिन्छ। सो सर्ट टर्म ट्रेडर साथीहरूको लागि चाहिँ यो स्टकमा जस्ट तपाईँले यसको यो रेड क्यान्डलको मुनि तपाईँले स्टप लस राखेर 488 भन्दा मुनि स्टप लस राखेर भोलि अपर्च्युनिटी पाएको अवस्थामा यो स्टकमा चाहिँ धेरै माथि चेज गरेर चाहिँ प्राइस चेज गर्नु चाहिँ गलत हुनसक्छ साथीहरू, किनभने दिस स्टक इज अलरेडी 10% तपाईँको स्टप लस के कति भन्ने कुरा पनि ख्याल गर्नु पऱ्यो। So at a level 445, 545 level or some 1 or 2, 3% is down, marketले यदि चाहिँ डाउन मुभ एट द स्टार्टिङ दियो भने चाहिँ द्याट मेबी तपाईँको अझै रिस्क रिवार्ड रेसियो गजबको भन्ने किसिमले यो स्टकमा काम गर्न सकिने अवस्था रहेको छ। त साथीहरू यो सँगसँगै एउटा महत्त्वपूर्ण जानकारी तपाईँहरूसँग राख्न चाहन्छु। हाम्रो चाहिँ भिआइपी स्मार्ट ट्रेडिङ कम्युनिटी अन्तर्गत तपाईँहरूलाई लाइफ टाइम मेन्टरसिप ट्रेनिङ, अफिसियल ट्रेनिङ करिब 1.5-2 महिनाको हाम्रो अफिसियल ट्रेनिङ प्लस चाहिँ लाइफ टाइम मेन्टरसिप प्रोग्राम। अब हाम्रो अर्को सेसन चाहिँ अर्को नयाँ सेसन चाहिँ इमिडिएटली यो तिहार लगत्तै हामी सुरु गर्न गइरहेका छौँ। सो वेभर होइन, जो कोही पनि यो सेक्टरमा यो फाइनेन्सियल मार्केटमा आफ्नो करियर बनाउन चाहने, प्रफिटेबल बन्न चाहने, लामो समयदेखि मार्केटमा हुनुहुन्छ, प्रफिटेबल बन्न सकिराख्नु भएको छैन भने, एउटा प्रोपर मेन्टरसिप ट्रेनिङको खोजीमा तपाईँ हुनुहुन्छ भने कृपया तपाईँ मलाई वाट्सएप गर्न सक्नुहुन्छ 9851181779 यो तिहार लगत्तै हामी चाहिँ नयाँ अर्को एपिसोड सुरु गर्न गइरहेका छौँ, जसमा हामी एउटा कम्युनिटीमा रहेर वी पिक द स्टक्स टु ट्रेड, हाउ टु डु देम होइन, यो त हामीले पिक गर्ने स्टकहरूको कन्फिडेन्स के हो, कसरी चाहिँ हामी त्यो स्टकहरूमा काम गर्छौँ, या भनौँ टोटली चाहिँ एउटा स्मार्ट मनी कन्सेप्टमा चाहिँ मार्केटलाई कसरी हेर्छौँ होइन, ट्रेड सेटअपहरू हाम्रो के हो, हाम्रो ट्रेडिङ एड्स कहाँनिर छ। सो त्यसरी चाहिँ एउटा प्राइस एक्सन मास्टरिङ, प्राइस प्याटर्नहरू सँगसँगै आएर चाहिँ हामीले भोल्युम स्प्रेड एनालाइसिसलाई चाहिँ छुटाउनै भएन होइन, यी चिजहरूलाई जोडेर हामी चाहिँ हाम्रो ट्रेनिङ एन्ड लाइफ टाइम मेन्टरसिप प्याकेज रहेको छ। सो इफ यु वान्ट टु जोइन इट यु क्यान कन्ट्याक्ट मी इन माई नम्बर, वाट्सएप गर्न सक्नुहुन्छ या कल पनि गर्न सक्नुहुन्छ 9851181779। पुनः एकपटक हामी लगत्तै तिहार लगत्तै भनेको चाहिँ जस्ट आफ्टर अबाउट 1 विक होइन, त्यसपछि हामी क्लास सुरु गर्न गइरहेका छौँ। साथीहरू यसपछि अब अर्को स्टकमा जाउँ है त। अर्को स्टक चाहिँ रहेको छ मकर जितुमाया सूरी हाइड्रो पावर, मकर हाइड्रो पावर। यसको चाहिँ कन्फिडेन्स के हो त भन्दाखेरि यसको पनि स्टक इज कम्प्लिटली बुलिस स्टक, हायर हाई हायर लो हायर हाई हायर लो हायर हाई बनाइरहेको स्टकमा हाम्रो प्रोपर एउटा डिमान्ड जोन होइन, प्रोपर डिमान्ड जोनमा ट्याप गरेर मार्केटले लिक्विडिटी ग्राब गरेर त्यसपछि मार्केट स्ट्रक्चर सिफ्ट दिएर होइन, हेर्नुहोस् त यो जुन फल जुन छ, यो जुन फल थियो, यो फल चाहिँ इट वाज रियली डेन्जरस फल। अब यो डेन्जरस फललाई पनि मार्केटले के गर्यो त भन्दाखेरि अब करिब नकआउट गर्ने स्थितिमा चाहिँ मार्केट पुगिसकेको अवस्था छ। आज जुन किसिमको प्राइस प्याटर्न बनेको छ होइन, जब जुन यो 511 को लेभललाई कम्प्लिटली ब्रेक गरेर चाहिँ जुन क्यान्डल एउटा हेल्दी क्यान्डल बनेको छ, भोलि मार्केटमा यही क्यान्डलको क्लोजिङमा होइन या चाहिँ थोरै रिट्रेसमेन्टमा तपाईँले लिन पाउनुभयो भने द्याट विल बी इभन बेटर। सो यसको चाहिँ फेरि तपाईँलाई स्टप लस चाहिँ कहाँ राख्नुपर्ने हुन्छ त भन्दाखेरि स्टप लस तपाईँले कम्तीमा यो क्यान्डलको मुनि चाहिँ स्टप लस राख्नुपर्ने हुन्छ 485 भन्दा मुनि। सो त्यही अनुसारले रिस्क रिवार्ड रेसियो एटलिस्ट 1:2 1:3 भेटिने गरी चाहिँ तपाईँले, जस्तै यतातिर तपाईँले बाई गर्न पाउनुभयो भने स्टप लस यहाँ राखेर
होइन, कमसेकम रिस्क रिवार्ड रेसियो यसको अल टाइम हाईलाई टच गरेर 1:2 पुगिहाल्यो होइन, द्याट स्टिल बेटर ट्रेड अपर्च्युनिटी होइन। यो ढङ्गले चाहिँ हामीले चाहिँ ट्रेड यसमा सेटअप हेर्न सक्ने अवस्था चाहिँ, ट्रेड गर्न सक्ने अवस्था चाहिँ यसमा पनि रहेको छ। यसको पनि कन्फ्लुएन्सको कुरा गर्नुपर्दाखेरि मैले भने लिक्विडिटी ग्राफ भएको छ, डिमान्ड जोन प्रपर डिमान्ड जोनमा ट्याप भएको छ, मार्केट स्ट्रक्चर सिफ्ट गरेको छ, भल्युम हामीलाई चाहिँ कन्फ्लुएन्सले दिएको छ, चार्टको प्याटर्नले हामीलाई चाहिँ सकारात्मक किसिमको चाहिँ सन्देश दिइरहेको अवस्था छ। सो यस्तो किसिमले हामीले चाहिँ मार्केटमा स्टकहरूमा चाहिँ हामीले चाहिँ काम गर्न सक्यौँ भने चाहिँ पक्कै पनि मार्केटमा प्रफिटेबल बन्न सकिन्छ भन्ने आधारहरू चाहिँ देखिन्छ साथीहरू। त साथीहरू यहाँसम्म आइपुग्दाखेरि तिनवटा स्टक फर द विक भनेर यहाँहरू समक्ष मैले राखेँ। आशा छ तपाईँहरूको लागि यो भिडियो निकै नै इन्फर्मेटिभ एन्ड फ्रुटफुल रह्यो होला भन्ने विश्वास गरेको छु। पुनः एकपटक यदि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न नबिल्दिनु होला। भिडियो के कस्तो लाग्यो, मेरो च्यानलका मेरा प्रस्तुतिहरू तपाईँलाई के कस्तो लाग्छ फिडब्याक राख्न चाहिँ नबिल्दिनु होला। र हाम्रो अर्को एपिसोड पनि रहेको छ साथीहरू, यो स्टक माई एनालाइसिस। त्यो अन्तर्गत चाहिँ तपाईँले फिडब्याकमा राख्नुभएका तपाईँको स्टकको बारेमा म टेक्निकल एनालाइसिस लिएर पनि आउने गर्छु एभ्री विक। द्याट्स वाइ इफ यु वान्ट मी एनालाइज यो स्टक, यो पोर्टफोलियो स्टक by the meantime in this week, then you can keep them in the feedback session and a comment section. Then म त्यसलाई चाहिँ मेरो आफ्नो नलेज र एक्सपिरियन्सले भ्याएसम्म टेक्निकली चिरफार गरेर तपाईँलाई पस्कने प्रयत्न गर्नेछु। त साथीहरू यहाँसम्म आइपुग्दाखेरि भिडियो मन पर्नु भिडियो पक्कै पनि तपाईँको लागि फ्रुटफुल भयो भन्ने पुनः आशा गर्दै तपाईँको समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै यहाँहरूबाट आजलाई बिदा हुन चाहे। नमस्कार।